नमस्ते नमस्ते हरे कृष्ण एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ म प्रजिता को तर्फ बाट यहाँलाई हार्दिक स्वागत है तन्यात्मा विवादन टक्राउन चाहन्छु ब्यूटीफुल लाइफ म ब्यूटी अनि हेल्थ सँग रिलेटेड भिडियो हामी प्रस्तुत गर्ने गर्छौ। स्वास्थ्य र सुन्दरताको आयुर्वेदिक खजाना रहेको छ कार्यक्रम ब्यूटीफुल लाइफ, जहाँ तपाईलाई घर बसी बसी हामीले सुन्दरताको बारेमा जानकारी दिइरहेका हुन्छौ, त्यो पनि आयुर्वेदिक हेल्थको बारेमा। स्वास्थ्य अनि सुन्दरता दुइटैको बारेमा। स्वास्थ्य राम्रो भयो भने मात्र सुन्दरता राम्रो हुन्छ, सुन्दर भएर मात्र हुँदैन, स्वास्थ्य राम्रो हुनुपर्छ। अनि दुवै कुराको बिचमा मन पनि सफा हुनुपर्छ, मन पनि तन्द्रुस्त हुनुपर्छ, मन पनि निरोगी हुनुपर्छ। हामी मुख्यतया यही भन्ने गर्छौँ, हृदय नै मन नै निरोगी भएन अथवा मनै रोगी भयो भने कसको के लाग्छ होइन? एकदम राम्री हुनुहुन्छ, चिटचाट हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, मन यति रोगी छ, निन्द्रा लाग्दैन, छटपट लाग्छ, पिर लाग्छ, व्यथा बढ्छ, ओहो जिन्दगी त कति रुनेवाला हुन्छ, त्यसको बारेमा कुरा बयान नै नगरौँ है। सो यो सबै कुराहरूको बारेमा जानकारी रहने नै गर्छ अरू अरू भिडियोहरूमा। आजको भिडियोमा चाहिँ फेरि पनि हामी अर्को अनदर एकजना कस्टमरसँगको कन्भर्सेसनका साथमा उपस्थित भएका छौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ, के भन्नुहुन्छ उहाँले र उहाँको पोतोको जर्नी के कस्तो रहेको छ, उहाँसँग म थोरै कुराकानी गर्नेछु ब्युटिफुल लाइफमा। स आउनुहोस्, मैले धेरै प्रोग्रामलाई लेन दिन बनाएँ, डाइरेक्ट उहाँलाई फोन लगाउँदैछु। उहाँ आउनुहुन्छ गीता सुनवार भैरवाबाट। आउनुहोस् उहाँलाई फोन लगाऊँ, उहाँको जर्नी सुनौँ, के भन्नुहुन्छ, उहाँसँग फिडब्याक लिउँ। ओके, मैले फोन लगाइरहेको छु गीता सुनवार भैरवा र भैरवाबाट। उहाँले दुईपटक औषधि यहाँबाट लेप प्रयोग गर्नुभएको छ। नमस्ते गीताजी, हरे कृष्ण। के छ गीताजी खबर खबर हजुरको? भैरवातिर त कोरोना एकदम धेरै बढिरह होला, कस्तो छ अवस्था? हजुर, कोरोना एकदम धेरै बढिरहेछ है। हजुर, लकडाउन लकडाउन भइसक्यो होला अनि बाँके बर्दिया एकदम डेन्जर छ, अनि भैरवा पनि लगभग त्यस्तै स्थिति होला। हजुरहरू सुरक्षित हुनुहुन्छ नि? हजुरलाई सुरक्षित रहनु होला। खानपानको लागि हामीले भिडियोहरू अपलोड गरिरहेछौँ, त्यसलाई फलो गर्नुहोला है। खानामा एकदम धेरै केयरिङ गर्नुहोस्, पानीहरू पिउनु होला गीताजीलाई, ठिक छ? आज चाहिँ हामीले यो पोतोको जर्नी सुनाइरहेछौँ होइन, यो फ्री टाइमलाई अलिकति सदुपयोग गरिरहेछौँ। हजुरको के समस्या थियो त्यो भनौँ पहिला, हजुरको पहिला चाया पोतोको के समस्या थियो भन्नुहोस्? मेरो चाया पोतो एकदमै धेरै थियो, नानी पेटमा आएपछि। हजुर, पेटमा एउटा हजुर हजुर एकदमै पीडित थिएँ म। हजुर, हजुरको त्यो मैले हेरिरहेको थिएँ भिडियोहरू। हजुर, अनि हेर्दै जाँदाखेरि अनि कस्तो होला के होला, सुरुमा सुरुमा त विषाक्त जस्तो पनि लागेन, मैले लाग्दैन लाग्दैन पोतोको औषधिहरू। हजुर, कति वर्ष भएको थियो पोतो चाहिँ? होला हो कि नहुने हो, त्यही पनि एकचोटि अब यत्रो त खर्च गरिसकेँ, अब एकचोटि ट्राई गर्दैमा के हुन्छ र अब चिन्ता भन्दाले केही हुने त होइन, अब यत्रो त खर्च गरिसकेँ, ट्राई नै हुन्छ गरौँ न भनेर चाहिँ गरेको है। हजुर, मलाई एकदमै राम्रो भयो त्यो औषधि। हजुर, कति वर्ष भएको थियो गीताजी तपाईँलाई चाहिएको पोतो आएको? मेरो धेरै त भएको थिएन, मेरो दुई तिन वर्षमा अनुहारमा सियो राख्ने ठाउँ भएन हजुरलाई है? ओके, ओके, धेरै नै बिग्रेको थियो है? हजुर, एक सेटले कति जति रिजल्ट आएको थियो हजुरलाई? ओके, दोस्रो सेट हजुर, दोस्रो सेट लगाउँदै हुनुहुन्छ? हजुर, दोस्रो सेट लगाउँदाखेरि अहिले समग्र हजुर नजिकबाट हेर्दा देखिन्छ, परबाट हेर्दा गइसक्यो है? अनि मेकअप नगर्नु पर्ने होला, फाउन्डेसनहरू नलाउनुहोस् स्किनमा, राम्रो हुँदैन। मेकअपै गर्नु पर्यो भने मोइस्चराइजिङ लाउने, सनस्क्रिन लाउने, अनि कम्प्याक्ट पाउडरले छोप्ने है। हजुर हजुर, हजुरहरूको विश्वास तपाईँको साइडबाट है। हजुर हजुर, जबकि मान्छेले यो अब जाँदै जाँदा केही गरे, जति खर्च गरे नि गर, जाँदै जाँदा भनेर मान्छेहरूले नि भन्थ्यो कि कति पोतो एकचोटि आइसकेपछि जाँदै जाँदा तिमीले यो केही ट्राई नगरे हुन्छ भनेर, मेरो
हस्बेन्ड चाहिँ धरी तिन बेर चाहिँ ट्राई गरिसक्यो अब नगर नि अब त्यत्रो त मैले खर्च गरिसकेँ अब यो तिन बेर के हुन्छ र गरिहाल्नु न त हामी त ल तिम्रो इच्छा होला गर नि त भन्नु उहाँहरू नि छक्क पर्नु भएछ कि अब राम्रो रहेछ राम्रो रहेछ ए दाइले त्यसो भन्ने असर पनि नगर्ने अब हजुरले छोडे पनि यस्तो हुन्छ अब हजुरलाई त्यस्तो केही पनि हुन्न हजुरले छोडे पनि यो फर्केर आउने होइन होइन तर फर्केर आउँदैन भन्दैमा हजुरको स्किनलाई केयरै गरेन सनस्क्रिन लाएन सनस्क्रिन लाउने मोइस्चराइजिङ लाउने दिनमा एकचोटि होममेड प्याक लगाउने चाहे तपाईँ बेसन र दुध लाउनुहोस् चाहे तपाईँ मुल्तानी माटो लाउनुहोस् चाहे जेठी मधु लाउनुहोस् चाहे चामलको पिठो मुसुरीको दाल कालो दाल घरमा जे चिज पनि हुन्छ स्याउ सुन्तलाहरूको ग्रेभी बनाएर जे लगाउनुहोस् तर कमसे कम दिनमा एकचोटि होममेड प्याक लगाउनुहोस् गीताजी एकदम पीडित हुनुहुँदो रहेछ चाहे पोतोबाट धेरै पीडित हुनुहुँदो रहेछ पहिला त्यही भएर खुसी हुनुभयो धेरै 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 नै समस्या रहेछ जे हजुर हजुर अब हजुरलाई मैले खुसी हुनुहुन्छ भनेर सोध्नु परेन हजुर एकदम खुसी हुनुहुन्छ गीता सुनवारजी भैरवबाट हुनुहुन्छ ल अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला बालबच्चाको पनि ख्याल गर्नुहोला हजुर ठिक छ हजुर ए हजुर ठिक छ हजुरलाई अब म एउटा हजुरलाई अब हेर्नुहोस् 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 हजुरलाई यस्तो कुरा हो अब हजुरले मसँग अफलाइनमा कुराकानी गर्नुहोस् भैरवको लागि तपाईँले यदि तपाईँको साथीहरू धेरै हुनुहुन्छ सर्कलहरू हुनुहुन्छ भने अब यस्तो लकडाउनको बेला पनि छ होइन बिरामी यो मतलब यस्तो कोरोनाको बेला छ हामीसँग बिजनेस राम्रो छैन त्यसैले आफ्नो साथीभाइहरूसँग तपाईँले नाफा राखेर हामीले तपाईँलाई होलसेलमा पठाउँछौँ 8-10 सेट मगाएर सेल गर्न सक्नुहुन्छ है त्यो भएर चाहिँ हजुरलाई पनि फाइदा हुन्छ ठिक छ ठिक छ मैले हजुरलाई अपर्च्युनिटी दिइरहेको छु हजुरले मगाउने अनि आफ्नो सानो सानो पसल बनाएर बेच्ने एकदम राम्रो हजुरलाई पछिसम्म हजुरले आफ्नो कस्मेटिकहरू पनि हाल्ने बिस्तारो बिस्तारो बिजनेस इम्प्रुभ गर्ने होइन र यहाँको सामान मगाएर बेच्न सक्नुहुन्छ ठिक छ पछि यसबारेमा कुराकानी गरौँला अहिले हजुरले हामीलाई समय दिनुभएको छ हजुरहरूले विश्वास गर्नुभएको छ माया गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई है त हस् थ्याङ्क यू सो मच गीता सुनवार हुनुहुन्थ्यो लगभग उहाँसँगको कन्भर्सेसन यहाँले सुनि नै सक्नुभयो के उहाँले जवाब दिनुभएको छ भनेर र उहाँको पोतोको जर्नी धेरै लामो त थिएन 3-4 वर्षदेखिको पोतो थियो तर पनि यति धेरै पोतो आएको थियो कि उहाँ भन्नुहुँदै थियो मेरो अनुहारमा सिओको टुप्पो राख्ने पनि ठाउँ थिएन र मलाई एकदमै धेरै अप्ठ्यारो हुन्थ्यो बाहिर हिँड्दा एकदमै गाह्रो महसुस हुन्थ्यो आज तपाईँको एक सेट मैले यहाँबाट मेडिसिन लगाउँदाखेरि 70% मलाई राम्रो भएको थियो र 2 सेट लगाउँदाखेरि लगभग लगभग 90-95% राम्रो भएको छ किनकि परबाट हेर्दा केही पनि देखिँदैन नजिक आएर निहालेर हेर्दा हो कि जस्तो भन्ने देखिन्छ भनेर आफ्नो चायापोतोको यो जर्नी हामीसँग सेयरिङ गर्नुभएको छ र उहाँसँग हामीले कुराकानी गरेका छौँ र उहाँसँगको कन्भर्सेसनबाट हामी पनि खुसी छौँ र यहाँहरूलाई हामीले सुनाउने कोसिस गरेका छौँ र चायापोतोको बारेमा मैले बारम्बार हरेक भिडियोमा भन्छु चायापोतो आउँछ सजिलै बरु होइन हुन त सजिलै आउँछ अहिलेको सिचुएसनमा किनकि धेरै मेकअपको साधनहरू युज गर्नुभयो भने पनि आउँछ सनस्क्रिन लाउनु भएन भने पनि आउँछ घामले पनि आउँछ धुलो धुवाँ पोल्युसन जाडो गर्मी तातो चिसो एलर्जी सबै कारणले आउन सक्छ विभिन्न जस्तै ब्ल्याकहेड्स बिग्रेर पनि हुन्छ सनट्यानहरू घामको एलर्जी भयो भने पनि हुन्छ विभिन्न कारण छन् र समाधानको लागि भनेकै तपाईँले खानपान केयर गर्ने घामबाट स्किन जोगाउने राम्रो तरिकाको राम्रो आफ्नो स्किनलाई सुट हुने मोइस्चराइजिङ सनस्क्रिन लगाउने त्यस्तै गरेर होममेड प्याकहरू लगाउन सक्नुहुन्छ र हामीसँगको मेडिसिन यहाँलाई चाहिए हामीले माथि नम्बर दिएका हुन्छौँ त्यहाँ कल गर्न सक्नुहुन्छ र हामीले यो भिडियो चाहिँ लकडाउनको बेला बनाइरहेछौँ र यो समयलाई सदुपयोग गरेर त्यसैले धेरैजना लकडाउनमा छौँ यहाँ हो भनिरहनु भएको छ माइन्ड नगर्नु होला भिडियो अपलोड गर्दा लकडाउन खुलेको हुन्छ होला किनकि हामी अहिले बिजनेस पिरियड हुँदैन सो अहिले हामी यो भिडियोहरू अपलोड गर्दैनौँ थ्याङ्क यू सो मच हेर्दै हुनुहुन्छ माया गर्नुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेटौँला ब्युटिफुल लाइफ कस्तो लाग्छ मनपर्छ भने लाइक यता सेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला बाँकी रहेको समयको कालखण्ड यहाँको
पोजिटिभ रहोस्, हजुरको जीवनमा चालेका थालेका सम्पूर्ण कुराहरू पुरा हुन हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र म पनि आज्ञा चाहन्छु। नमस्ते, हरे कृष्ण।